हामीले त आफ्नो कर्तव्य पुरा गरे हो यो होइन अब यस्ता चाहिँ एउटा भनेर होनहार युवालाई हामीले सहयोग गरेनौँ भने उहाँले हामीलाई सहयोग गरेन कसले गर्नु अब त त्यसरी चाहिँ कुठारघात गर्नुभयो नि त होइन फेरि पनि जीवन बुझेँ मेरो हौसला माया बुझेँ होइन अब फेरि पनि यसरी तेस्रो पटक चाहिँ गल्ती कहिले पनि हुँदैन मेरो जीवन अन्तिम समयसम्म धेरै व्यवहारिक व्यवसायहरूको लागि तपाईँहरूको साथ हौसलाले म अगाडि बढिरहन्छु हामी गयो ल दाइ।
Sorry, eh, Binay sir. So, for the new life, I have a big work. Kamana. You have done. Yeah, I want to discover Kotazan. Kim Hokazo. Once I like my own.